आज यहाँको सामनेमा सामाजिक सञ्जालको प्रयोगबाट हुने फाइदा र बेफाइदाको बारेमा छोटो चर्चा गर्न चाहन्छु। म आफैले पनि सामाजिक सञ्जाल लामो समयदेखि प्रयोग गर्दै आएको छु र यदि यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँ पनि सामाजिक सञ्जाल प्रयोग गरि नै रहनु भएको छ र त्यसमा पनि अहिले जसरी बर्मामा त्यहाँका मानिसको हातबाट सामाजिक सञ्जाल खोसिएको छ, हामी बसेको देशमा पनि यस्तो अवस्था नआउला भनेर हामी भन्न सक्दैनौँ। त जुन प्रकारको प्रयोग हामी गरिरहेछौँ यो सामाजिक सञ्जालको, फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्रामदेखि लिएर अरू अरू विभिन्न प्लेटफर्महरू, त्यसबाट हुने फाइदा र बेफाइदा सायद कहिलेकाहीँ हामीले सोचेका नहुन पनि सक्छौँ। त्यसै कारण पहिलो कुरो फाइदा हेरौँ। नम्बर एक, यसले हामीलाई सामाजिक प्राणी भएर जिउन सिकाउँछ, अर्थात् सम्बन्ध विस्तार गर्न यसले मद्दत पुर्याएको छ। सामाजिक सञ्जाल आउन अघि हाम्रा मित्रता एकदमै सीमित भइसकेका थिए। विशेष गरी यदि तपाईँ उमेर ढल्किसकेको व्यक्ति हो, 50, 60, 70 वर्ष पुगेको मान्छेले अझै यसमा बढी अनुभव गरेको छ, तर जवान विद्यार्थीको लागि यो नहुन सक्छ। त्यसै म आफ्नै जीवनमा 30, 35, 40 वर्ष अगाडि का मित्रहरूसँग पनि सामाजिक सञ्जालले सम्बन्ध कायम गर्न मद्दत गरेको छ र तपाईँसँग पनि म आएर यसरी बोल्न सक्नु यो सामाजिक सञ्जालले दिएको देन हो। विगतको समयमा यस्तो अवस्था थिएन। त्यसै कारण पहिलो कुरो, यसले हामीलाई सामाजिक प्राणी भएर जिउन सिकाउँछ, सम्बन्धहरू विस्तार गर्न मद्दत गर्छ र चिन्दै नचिनेका मित्रहरूसँग पनि नयाँ मित्रता कायम गर्न यसले सहायता गरेको छ। दोस्रो कुरो, यसले तपाईँ र मेरो विचारहरूको आदान प्रदान सजिलै गर्न सहायता दिएको छ। विगतमा तपाईँले केही कुरो लेख्न मन लाग्यो भनेदेखि पत्र पत्रिकामा छाप्न कुनै विशिष्ट व्यक्तिहरूले मात्र त्यो पाउँदथे, उपल्लो वर्गको मात्र पहुँच थियो। रेडियो टेलिभिजनमा जाने त अब कुरै छोडिदिउँ। यस किसिमले हिजोको समयमा किताबहरू लेख्नु, पत्र पत्रिकामा तपाईँका लेखहरू लेखिनु निकै ठुलो उपलब्धि ठानिन्थ्यो भने आज सामाजिक सञ्जालले तपाईँका आफ्ना विचारहरू व्यक्त गर्न बडो गजबले बाटो खोलिदिएको छ। विचारको आदान प्रदान र यहाँनिर के चाहिँ मलाई भन्न मन लाग्यो भने मित्र, विचारलाई व्यक्त गर्न नसक्नु हाम्रो व्यक्तित्वलाई भित्रभित्रै पिल्सिएर ओइलिएर सुक्न दिनु जस्तै हुन्छ। एउटा कनेडियन मनोविज्ञान शास्त्री जोर्डन पिटरसनले भन्नुभएको छ कि आफ्ना विचारलाई व्यक्त नगर्नु त्यसलाई उनले मानसिक गर्भपतन भनेर तुलना गर्नुभएको छ। कसैले आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न सक्दैन भने उसको मानसिक अथवा बौद्धिक गर्भपतन भए जस्तै हो। त सामाजिक सञ्जालले तपाईँका मनमा लागेका विचारहरू, तपाईँ भएका कविताहरू, तपाईँका लेखहरू, तपाईँका मन्तव्यहरू सरकारको बारेमा हुन्छ कि देशको बारेमा हुन्छ कि जीवनको बारेमा हुन्छ कि कुनै पनि तपाईँको विश्वास, तपाईँको कन्भिक्सनलाई सजिलै तपाईँ र म आदान प्रदान गर्न सक्छौँ, प्रस्तुत गर्न सक्छौँ। त्यो एउटा गजबको फाइदा छ। हिजो मानिसले आफ्ना विचार व्यक्त गर्न सक्दैनथे। 15 शताब्दीमा प्रिन्टिङ प्रेसले मान्छेलाई आफ्ना विचार व्यक्त गर्न सजिलो पारेको कारण युरोपको अन्धकारमय युग हटेर गयो। युरोप पनि अन्धकारको युगमा थियो त्यो बेलासम्म, तर प्रिन्टिङ प्रेसले युरोपमा ज्ञानको ज्योति फैलाइदियो, अर्थात् मानिसले लेख्न थाले, किताब लेख्न थाले, पत्र पत्रिकाहरू आउन थाले। भने त्यसपछि इन्टरनेटको माध्यम अर्को एउटा त्यस्तै नयाँ युग हो हाम्रो लागि, र इन्टरनेट मात्र नभएर अब सामाजिक सञ्जालको युगले प्रत्येक व्यक्ति जसको हातमा मोबाइल फोन छ उसलाई आफ्नो विचार व्यक्त गर्न ढोका खोलिदिएको छ। त तपाईँ र ममा भएका असल विचारहरू, खराब विचार पनि अब त्यो बेग्लै कुरा हो, जस्तासुकै हुन्, खराब हुन् असल हुन् त्यो म भन्न चाहदिनँ, तर तपाईँको मनमा लागेका कुराहरू व्यक्त गर्ने ढोका यसले गजब सजिलो तरिकाले खोलिदिएको छ। त यसको फाइदा भोलि गएर चाहिँ सरकारले यो खोस्न सक्छ हाम्रो हातबाट,
नखोसुन्जेलसम्म आफ्ना मनका भावनाहरू विचारहरू तपाईँमा भएका कला योग्यता क्षमतालाई तपाईँले लेखेर प्रस्तुत गर्न सक्नुहुन्छ, बोलेर पनि प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँको विचार कसैले पनि कुण्ठित पार्न सक्दैन जबसम्म तपाईँको हातमा सामाजिक सञ्जाल छ। खराब विचार भए पनि असल विचार भए पनि, अब खराब विचार छन् भनेदेखि त्यसका प्रक्रियाहरू छन्। अब त्यो सामाजिक सञ्जाल आफैले अब जस्तै डोनाल्ड ट्रम्प जस्ता शक्तिशाली व्यक्तिलाई त बन्देज गर्यो भने अब हामी त कुरै छोडिदिउँ, तरै पनि विचार चाहिँ व्यक्त गर्न हाम्रो निम्ति ठुलो एउटा ढोका यसले खोलिदिएको छ। विचारको आदान प्रदान सँगसँगै शिक्षाको लागि पनि यसले ढोका खोलिदिएको छ। तपाईँ सिक्न पनि सक्नुहुन्छ, चाहेको खण्डमा सामाजिक सञ्जालको सही सदुपयोग गरेर आफ्नो ज्ञानको परिधि पनि तपाईँ बढाउन सक्नुहुन्छ। अनि त्यति मात्र नभएर सामाजिक सञ्जालको तपाईँले सही सदुपयोग गर्नुभयो भने तपाईँको व्यापार अथवा आय आर्जनको स्रोत पनि यो बन्न सक्छ। हिजोआज तपाईँले धेरै युट्युब च्यानलहरू खोलिएको, फेसबुक पेजहरू खोलिएको, हुनु नहुनु उटपट्याङ खालका भिडियोहरू राखेको देख्नुहुन्छ। किन राखिएको छ? उनीहरूलाई साह्रै मन परेर होइन, तर त्यसबाट आर्थिक आय आर्जनको पनि मौका रहेछ। अब त्यो भन्दैमा हिजोआज एउटा दुःख लाग्दो कुरो, क्रिस्चियन च्यानलहरू पनि पैसाको पछि लागेर तपाईँको कसैको गवाही छ भने त्यसमा 50 एडभर्टाइजमेन्ट आउँछन् अनि दिक्क लाग्छ। त्यो बेग्लै कुरा हो, तपाईँलाई त्यो गवाही मनपर्छ भने 50 एडभर्टाइजमेन्ट हेरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ। भन्न खोजेको कुरो, सामाजिक सञ्जालको सही सदुपयोग गरेको खण्डमा तपाईँ यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ, आय आर्जनको पनि यसले ढोका खोलिदिएको छ। अलिकति मात्रै ज्ञान हासिल गरेको व्यक्तिले यसबाट आफ्नो आर्थिक जीवन स्तर पनि उकास्न सक्छ सही तरिकाले यसको प्रयोग गरेको खण्डमा। त्यसकारण धेरै कुराहरू छन्, तरै पनि यसले हामीलाई सामाजिक प्राणी भएर बाँच्न सिकाएको छ, सम्बन्धहरू विस्तारित गर्न सिकाएको छ भने दोस्रो कुरो, यसले हाम्रा विचारको आदान प्रदान गर्न सजिलै ढोका खोलिदिएको छ। अनि तेस्रो कुरो, यसको सही सदुपयोग र प्रयोग गर्न जानेको खण्डमा यसले तपाईँहरू मेरो जीवनमा आर्थिक आय आर्जनको पनि ढोका खोलेको छ। त्यति भन्दैमा अब यसबाट हुने बेफाइदा पनि हामीले हेर्नुपर्छ। यसको दुरुपयोग गरेको खण्डमा यसले हाम्रो जीवनमा फाइदा ल्याउनुको सट्टामा बढी बेफाइदा पनि ल्याउन सक्दो रहेछ। नम्बर एक, यसले तपाईँलाई एकदमै निराश बनाउन सक्छ। यदि तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्ति हो तर तपाईँ आफैमा सुरक्षित हुनुहुन्न, आफैमा सन्तुष्ट हुनुहुन्न भने तपाईँका मित्रको सफलता तपाईँ देख्दै हुनुहुन्छ भने त्यसले तपाईँमा डाही आत्मा उत्पन्न गरिदिन सक्छ। अनि डाहको आत्माले, ईर्ष्याको आत्माले त्यसपछि आफैभित्र तपाईँ हेर्दाखेरि आफूलाई चाहिँ सफल नदेखेर मित्रलाई मात्रै सफल देख्नुभयो भने तपाईँ निराशाको शिकार हुन सक्नुहुन्छ। अर्थात् तपाईँले आफ्नो विचार व्यक्त गर्नुभयो, तपाईँको विचारसँग धेरैले विमति जनायो अथवा तपाईँलाई गाली बेजती गरिदियो, आलोचना आयो भनेदेखि त्यसले पनि तपाईँलाई निराशा बनाउन सक्छ। त यो एउटा खतरा चाहिँ तपाईँ र मैले यदि सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि हामी आफैमा खुसी छैनौँ, आफैमा सन्तुष्ट छैनौँ र अर्काको प्रगति देख्दाखेरि हामीलाई आरेस लाग्छ र अरूले हाम्रो आलोचना गर्दाखेरि तुरन्तै चित्त दुख्छ भने चाहिँ यसले तपाईँलाई निराश बनाउन सक्छ। यस्तो बेलामा यसको प्रयोग नगर्नु नै राम्रो हुन्छ। यदि तपाईँ आफ्ना मित्रको भलाइ देखिसक्नुहुन्न, आफूलाई एकदमै हीनता बोधको भावना छ, आफैमा तपाईँ सन्तुष्ट हुनुभएको छैन, अर्काको मात्रै उपलब्धि त्यहाँ, अब फेरि फेसबुक कस्तो अथवा सामाजिक सञ्जाल कस्तो छ भनेदेखि तपाईँको मित्रको पनि दुःख जीवन त दुःखी हुनसक्छ, तर फेसबुकमा सामाजिक सञ्जालमा हाल्ने खालि सुखका क्षण मात्रै हुन्। मान्छेको जीवनमा सबैमा दुःख छ, सबै असफल छन्, तर सफल क्षणहरू मात्रै त्यहाँ हालिन्छ, खुसीका कुराहरू मात्रै हालिन्छ, राम्रा कुराहरू मात्रै त्यहाँ हालिन्छ। आफ्नो जीवन हेर्दाखेरि केही पनि राम्रो छैन अनि निराश। अनि दोस्रो कुरो, तपाईँले केही विचार व्यक्त गर्नुभयो, आफ्ना विश्वास व्यक्त गर्नुभयो भने मान्छेले तपाईँलाई आक्रमण गर्छन् भने त्यसको सामना गर्ने तागत तपाईँमा छैन भने त्यसले पनि तपाईँलाई निराश बनाउन सक्छ। त्यसकारण सामाजिक सञ्जाल प्रयोग गर्नुभन्दा पहिले तपाईँले आफूलाई मानसिक हिसाबले, भावनात्मक हिसाबले बलियो बनाउनुपर्छ।
यो कहिलेकाहीँ सामाजिक सञ्जाल चाहिँ कस्तो भने बाघको खोरमा हामफाले जस्तै हो। तपाईँले विचार व्यक्त गर्नुभयो भने तपाईँको विचारसँग विमति जनाउने मान्छेको कमी हुँदैन। त्यति बेलामा आलोचना आएको खण्डमा त्यसको सामना गर्न सक्नुपर्छ अथवा एक कानले सुनेर अर्को कानले उडाउनु पर्छ त्यस्ता आलोचनाहरूलाई, किनभने त्यो त्यसलाई पालिराख्नु हो भनेदेखि भोलि तपाईँमा भएका राम्रा राम्रा विचार पनि कुण्ठित हुन जान्छन्। त्यसपछि यही यो लेख्दाखेरि त मान्छेले गाली गर्ने रहेछन् अब त लेख्दिनँ भनेर तपाईँ आफ्नो एकदमै एकलकाण्ठ जीवन पनि यो खतरा छ। विथड्र सामाजिक सञ्जालबाट विथड्र जो मान्छे हुन्छ नि त्यसका पछाडि कारण हुन्छन् कि ऊ निराश भएको छ, हतोत्साहित छ, केही न केही समस्या भयो, ऊ सामाजिक प्राणी भएर बाँच्न नसक्ने भयो सामाजिक सञ्जालको प्रयोग गर्न नजान्दाखेरि। त सेल्फ कन्फिडेन्स आफैमा ढुक्क भएर आफ्नो आफ्नो आत्मसन्तुष्टि आफ्नो जीवनसँग जे छु जस्तो छु यसमा म एकदमै खुसी छु, अरूसँग म कहिले पनि तुलना गर्दिनँ। फेरि म पिटरसन एकदमै विश्वप्रख्यात वैज्ञानिक हुन्, मनोवैज्ञानिक हुन्, उनले बोलेका लेखेका वचन तपाईँले सुन्न सक्नुहुन्छ अङ्ग्रेजीमा। किताब त उहाँले तिनवटा मात्रै, अहिले भर्खर नयाँ अर्को किताब लेख्नु भएको छ। उनले पनि त्यही भन्नुहुन्छ कि कहिले पनि अर्का आफ्नो जीवन अरूसँग तुलना गर्नु हुँदैन, यदि तुलना गर्नु छ भने आफूसँग गर्नुपर्छ। हिजो र आजको तुलना गर्दाखेरि हिजोभन्दा मैले आज प्रगति गरेँ कि गरिनँ त्यो चाहिँ सही तुलना हो, तर मेरो छिमेकीले के गर्यो मैले के गर्न सकेन भन्नुभयो भने त्यो निश्चित तपाईँलाई निराश बनाउँछ र सामाजिक सञ्जालमा चाहिँ यसको सम्भावना बढी देखिन्छ। कारण सामाजिक सञ्जालले एउटा सफल सुख चम्किलो पाटो मात्र देखाउँछ मानिसको, दुःख कष्ट रोएको तपाईँ देख्नुहुन्न, मान्छेहरू त्यहाँ हाँसेका फटा मात्रै देखिन्छन्। त्यो निराश आरएसको आत्मा र आलोचनालाई सहन नसक्दाखेरि पनि जसै तिनै मनोवैज्ञानिक जोर्डन पिटरसन 2 वर्ष अगाडि उनी विश्वप्रख्यात हुँदाखेरि उनको विरुद्धमा यति मानिसहरू लागे, उनी एकदमै असल व्यक्ति हुन्, उनको लेक्चरहरू सुनेर किताब पढेर धेरै मानिसले जीवन पाएका छन् अथवा जीवनमा विजय हासिल गरेका छन्, तर तिनै व्यक्ति 2 वर्षदेखि अगाडि यति बिरामी भए झन्नै मरेन पनि, कति ठाउँमा घुम्दै घुम्दै उपचार गर्दै अहिले भर्खर तन्द्रिँदैछन्। र अस्ति मात्रै लन्डन टाइम्सले एउटा अन्तर्वार्ता लिएको थियो, एकदमै ल पिटरसन तपाईँको हामी राम्रो अन्तर्वार्ता लिन्छौँ भनेर, हुन्छन् भनेर बाउ छोरीले अन्तर्वार्ता दिएको थियो, तर त्यो अन्तर्वार्ताको निष्कर्ष निचोडमा लेख चाहिँ जब निस्क्यो त्यो लन्डन टाइम्समा, उनको जीवन बर्बाद गर्ने हिसाबले लेखिएको छ भने आलोचना सहन नसक्ने मान्छेलाई निकै गाह्रो हुन्छ। अब त्यो छुट्टै छ, सामाजिक सञ्जालमा तपाईँले आलोचना सहन सक्नुहुन्न भने बरु न प्रयोग नगरेकै राम्रो। दोस्रो कुरो, अब आलोचनासँगै जोडिएको अर्को कुरो के छ बेफाइदा चाहिँ, यसले तपाईँभित्रको आपराधिक मानसिकतालाई बाहिर ल्याइदिन्छ है। हिजो अस्ति गाउँमा तपाईँलाई मान्छेले राम्रो भन्ठाने थियो होला, छिमेकमा तपाईँलाई राम्रो व्यक्ति भन्ठाने थियो होला, तर जब तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्न थाल्नुहुन्छ, तपाईँ कम्प्युटरको पछाडि फोनको पछाडि आफ्नै कोठामा एक्लै बस्दाखेरि अरू मानिसलाई गाली बेइज्जती गर्ने तपाईँभित्रको त्यो दुष्ट प्रवृत्ति एकदमै बलियो भएर आउन सक्छ, अनि अपराध गर्ने प्रवृत्ति पनि बलियो भएर आउन सक्छ। सामाजिक सञ्जालबाट यो विवाह टुटेको, व्यभिचारमा परेको, लोग्ने स्वास्नी छोडेको, यी आपराधिक प्रवृत्ति सामाजिक सञ्जालले बाहिर ल्याइदिन्छ। आलोचना गर्ने व्यक्ति कस्ता हुन् त, तपाईँले केही कुरो लेख्नुभयो अनि त्यसको विरोध गर्दाखेरि तपाईँको विचारको मात्रै विरोध गरिदिए त नो प्रब्लम, विचारको विरोध गर्नु बुद्धिमानी हो, बुद्धिमानले मात्रै विचारको खण्डन गर्छ, तर आपराधिक मानसिकता भएको व्यक्तिले विचारको खण्डन गर्दैन, व्यक्तिलाई आक्रमण गर्छ, तँ यस्तो, तँ उस्तो, तँ यस्तो भनेर, अनि त्यो व्यक्ति पछि गएर झ्यालखानासम्म पनि पुग्न सक्छ। अर्कालाई अनावश्यक रूपमा गाली गलौज गर्दाखेरि अथवा आपराधिक मानसिकतामा गएको व्यक्तिले अब त्यस्तै व्यभिचारका कुराहरू, पर्नोग्राफिक मेटेरियलदेखि लिएर अवैध सम्बन्ध कायम गर्छ, अर्काको के भन्छ गलत
फोटोहरू लिएर अर्काको प्रोफाइल बनाएर ह्याक गरेर अर्काको बदनाम गरेर कोही गर्छ भनेदेखि केही समय त उसलाई लाग्छ म सुरक्षित छु, तर सामाजिक सञ्जाल सुरक्षित छैन मित्र। सब कुराहरू जोडिएका छन्, चाहेको खण्डमा तपाईँलाई पुलिसले जहाँबाट पनि निकाल्न सक्छ। त्यो विचार गर्नुपर्छ। तपाईँभित्रको आपराधिक मानसिकता बाहिर ल्याउनु सामाजिक सञ्जालले एकदमै मद्दत गर्छ। होसियार हुनुपर्ने कुराहरू, निराशा एउटा बेफाइदा, दोस्रो तपाईँको आपराधिक मानसिकतालाई यसले बाहिर ल्याइदिन्छ, जसको फलस्वरूप भोलि तपाईँ जेलमा पनि बस्नुपर्ने दिन आउन सक्छ। तेस्रो बेफाइदा, यसले तपाईँको समय बर्बाद गर्छ, र तपाईँको समय मात्र नभएर तपाईँसँग भएका क्षमताहरू, सम्बन्धहरू, परिवारको खुसी पनि यसले चोरेर लैजान सक्छ। विशेष गरी तपाईँ अब यो सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि आफूसँग भएका कला सिर्जना, आफूसँग भएका असल विचार व्यक्त गर्नुको सट्टामा, सम्बन्धहरू मित्रता कायम गर्नुको सट्टामा खालि त्यो उटपट्याङ भिडियोहरू हेर्ने अनि कसले के लेखेको छ भनेर त्यत्तिकै फेसबुकमा समय बिताउनु भयो भनेदेखि बिस्तारै बिस्तारै यो तपाईँको लागि दुर्व्यसन हुन्छ, एडिक्सन हुन्छ। निन्द्रा यसले तपाईँको खोसेर लैजान सक्छ, लोग्ने स्वास्नी बिचको सम्बन्ध खोसेर लैजान सक्छ, आमा बाउ छोराछोरी बिचको सम्बन्ध खोसेर लैजान सक्छ, र बिस्तारै बिस्तारै तपाईँको त्यो उर्वर शक्ति नै ह्रास हुन्छ। यसले तपाईँको समय र तपाईँभित्रका सम्भावनाहरू पनि चोरेर लैजान सक्छ। कारण सजिलै सस्तो प्रकारले हामी सामाजिक सञ्जालको प्रयोग गर्न सक्ने भएको कारण यसमा धेरै समय खेर जान सक्छ। त्यसै कारण मित्र, तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्ति हो भने सम्बन्धहरूको लागि प्रयोग गर्नुहोस्, विचारको आदान प्रदान गर्नको लागि प्रयोग गर्नुहोस्, आफ्नो मनमा भएका योग्यताहरू ट्यालेन्टहरू छन् लेख्नुहोस्, बोल्नुहोस्, भलाइको सम्भावना धेरै छन् यसबाट। हेर्नुहोस्, संसारमा धेरैलाई असल वचन सुन्न मन लाग्छ, असल वचन हेर्न मन लाग्छ। तपाईँका विचारहरू सायद कसैलाई मन पर्दैन होला, तर अधिकांश मान्छे मन पराउँछन्, ती व्यक्त गर्नुहोस्। त्यसपछि यदि तपाईँ यङ ट्यालेन्टेड, तपाईँसँग ज्ञान बुद्धि छ भनेदेखि त सामाजिक सञ्जालबाटै तपाईँले आफ्नो जीविकोपार्जन पनि गर्न सक्नुहुन्छ विज्ञापनको आधारमा। र तपाईँको आफ्नो व्यापार छ, तपाईँको पसल छ भने तपाईँ त्यसबाट, त्यसको प्रयोगबाट अझ आफ्नो व्यापारलाई अगाडि लैजान सक्नुहुन्छ सजिलै। पहिला पहिला एउटा वेबसाइट बनाउन कति गाह्रो हुन्थ्यो, आज तपाईँलाई सित्तैमा आफ्नो ती प्रडक्टहरूको, पसलको, अथवा तपाईँको कुनै एउटा ट्युसन सेन्टर छ, अथवा कुनै पनि व्यवसाय छ, त्यसलाई तपाईँ सामाजिक सञ्जालको प्रयोगबाट अझ विकसित बनाउन सक्नुहुन्छ भने बेफाइदाको हिसाबले निराशा, आपराधिक मानसिकता र तपाईँको समय र तपाईँको जीवनको बर्बादी पनि यसले गर्न सक्छ। यति भन्दै आशा छ तपाईँ सामाजिक सञ्जालको सही सदुपयोग गर्नुहुनेछ र आफ्नो जीवनमा सिक्नको लागि यसको प्रयोग गर्नुहुनेछ र अरूलाई मद्दत गर्नको लागि पनि प्रयोग गर्नुहुनेछ, आफ्ना मित्रहरूलाई उत्साहित बनाउनको लागि पनि प्रयोग गर्नुहुनेछ, र आफूसँग भएका यी खराब कुराहरूलाई नियन्त्रण गर्दै असल कुराहरू व्यक्त गर्नुभएको खण्डमा तपाईँको व्यक्तित्व, तपाईँको परिधि, तपाईँको समाज र तपाईँभित्रका सम्भावनाहरू पनि आज बाहिर फल्दै फल्दै अगाडि जानेछन्। गॉड ब्लेस यू।